नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दीर्घकालीन व्यावसायिक योजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिनुभएको छ। लिमिटेडको वार्षिक उत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री रिजालले सेवाग्राहीलाई उच्चतम सन्तुष्टि दिनेतर्फ कम्पनी केन्द्रित हुनुपर्ने भएकाले दीर्घकालीन व्यावसायिक योजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिनुभएको हो। उहाँले खाद्यान्न लगायत अत्यावश्यक उपभोग्य वस्तुको सहज आपूर्तिका लागि बजार निर्माताको भूमिका निर्वाह गर्न सक्ने एक सक्षम व्यावसायिक संस्थाका रूपमा स्थापित हुने बताउनुभयो। मुलुकको खाद्य सुरक्षा र सम्प्रभुताका लागि यो कम्पनीको महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइ थियो। खाद्य सुरक्षाका लागि तोकिएको परिणाममा खाद्य वस्तु भण्डारण गर्ने र कम्पनीलाई दिगो रूपमा सक्षम बनाउन व्यावसायिक क्रियाकलाप विस्तार गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। हाल यस कम्पनीले अनलाइन पोर्टल मार्फत काठमाडौँ उपत्यकामा विभिन्न खाद्यान्न सामग्रीहरू होम डेलिभरी गर्ने व्यवस्था पनि गरेको छ। आगामी दिनमा यसलाई थप विस्तृत बनाई उपत्यका बाहिरका अन्य स्थानहरूमा पनि विस्तार गरी सेवा प्रवाह गर्ने र सर्वसाधारणलाई सुविधा उपलब्ध गराउने सम्बन्धमा कम्पनीको ध्यान जानेछ भन्ने विश्वास लिएको छु। नेपालको संविधानले खाद्य व्यवस्था सम्बन्धी हकलाई मौलिक हकको रूपमा लिएको छ, जस अन्तर्गत प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने कुरा सुनिश्चित गरिएको छ। यस संवैधानिक व्यवस्था कार्यान्वयनका लागि कम्पनीले सरकारको मुख्य संयन्त्रको रूपमा रही सहयोग पुर्याउनु पर्ने हुन्छ। खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको प्रत्याभूति हुने गरी बजारमा खाद्य वस्तुको मूल्य वृद्धि नियन्त्रण गर्ने, मूल्य स्थिरता कायम गर्ने, आफ्नो सेवा र व्यापार विविधीकरण गर्ने, आर्थिक अनुशासन कायम गर्ने तथा नवीन व्यावसायिक कार्ययोजनाको कार्यान्वयनबाट व्यावसायिक संस्कारको विकास गरी उत्पादक, किसान, उपभोक्ता तथा ग्राहकहरूलाई उच्चतम सन्तुष्टि दिने तर्फ कम्पनी सदैव अग्रसर रहनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यसका लागि कम्पनीले दीर्घकालीन व्यावसायिक योजना र वार्षिक कार्ययोजना बनाई तदनुरूप आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। सोको लागि आवश्यक तयारी गरी क्रियाशील रहन कम्पनीका व्यवस्थापक, सञ्चालक तथा पदाधिकारीको महत्त्वपूर्ण योगदान रहने अपेक्षा समेत लिएको छु। साथै कम्पनीले सञ्चालन गर्ने उपयोगी र व्यावहारिक क्रियाकलापमा नेपाल सरकारको सदैव सकारात्मक सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै कम्पनीका अध्यक्ष एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले पूर्वाधार जनशक्ति उपलब्ध हुँदा पनि अपेक्षित नतिजा देखिन नसकेको भन्दै गम्भीर हुन निर्देशन दिनुभयो। उहाँले यस वर्षका लागि आवश्यक धान चामल लगायत खाद्यान्न खरिदको प्रबन्ध मिलाउन निर्देशन समेत दिनुभयो। तपाईहरुको त्यो प्रमोसनलाई सर्भिस डेलिभरीमा तपाईले रिफ्लेक्ट गर्नु पर्यो। अघि युनियनको साथीहरू, कर्मचारी संगठनको साथीहरूले पनि भन्नुभयो, एकजना साथीले त अब साधारण सबै भएन भन्नुभयो, हो भएन, तर अडिट गराउनु पर्दैन कि अडिट पनि सञ्चालक समितिले गराइदिने हो। तपाईहरुको दायित्व के हो? अडिट गराएर ल्याउनुस् न। कम्पनी ऐनले तपाईहरुलाई कहिलेसम्म कार्तिक मसान्तसम्म होला सायद अडिट गराउनुस् भनेको छ। त्यो गर्ने कि भाषण मात्रै गर्ने? अडिट गराएर ल्याउनुस्। हामी तपाईको साधारण सभा मजाले गराइदिन्छौँ। हामीलाई कुनै पनि रोकटोक छैन। आफ्नो कर्तव्य गर्दा अरूलाई दोष लगाउनुभन्दा पहिला आफ्नो कर्तव्य चाहिँ गर्नु पर्यो र म कम्पनीको प्रमुख कार्यकारी अधिकृतलाई यहीँबाट निर्देशन दिन्छु, तपाईँले कम्पनी ऐनले तोकेको अवधिभित्र अडिट गराउनुहोस् पहिला, त्यसपछि आउनुहोस् हामी कहाँ। हामी तुरुन्तै तपाईँको वार्षिक साधारण सभा जुन ब्याकलग छ त्यो सहित गराइदिन्छौँ। यसमा कुनै दुविधा नराख्नुहोस्, मन्त्रालय तपाईँको साथमा छ, तर खालि शर्त के हो भने आफ्नो कर्तव्य गर्नु पर्यो। त्यो चाहिँ मैले यहाँहरूलाई आग्रह गर्छु। र सँगसँगै कम्पनीको दायित्वहरू छ। तपाईहरुले मिनिमम लेभलको खाद्य सुरक्षा भण्डार र पोषण सुरक्षा भण्डारमा पनि मिनिमम लेभलको एउटा खाद्यान्न हाम्रो डिपोजिट हुनुपर्छ, खाद्य भण्डारण हुनुपर्छ। मलाई लाग्छ त्यसमा तपाईहरु फेल भइराख्नु भएको छ।
खै त्यो राखेको मिनिमम लेभलको सुरक्षा, त्यो मिनिमम लेभलको सुरक्षा राख्नु पऱ्यो। अहिले संसारभरि नै फुड सेक्युरिटी भनेको सबभन्दा एकदम इमर्जिङ इस्यु छ। संसारका G20 को नेताहरू भन्नुहोस् अथवा ठुलो मान्छेहरू, ठुलो देशका, हामी जस्तो गरिब देशलाई बिर्सिनु सक्छ। ठुलो देशमा पनि अहिले चाहिँ खाद्य सुरक्षा भनेको एकदमै बर्निङ इस्यु छ र त्यो खाद्य सुरक्षा कायम गर्ने नेपालको हकमा चाहिँ यो जिम्मेवारी सरकारी तवरबाट यहाँहरूको जिम्मेवारी छ। कम्तीमा पनि यहाँले वार्षिक लक्ष्यको रूपमा तोकिएको खाद्यान्नहरू खरिद गर्नुहोस् र कम्तीमा जुन मिनिमम लेभलको खाद्य सुरक्षा भण्डारण गर्नुपर्नेछ त्यो भण्डारण पनि यहाँले गर्नु होला। यो पनि म यहाँहरूलाई यहाँहरूको कम्पनीको अध्यक्षको हिसाबले योबाट निर्देश पनि गर्छु र हालसालै पनि यहाँले टेन्डर गर्नुभएको छ। मैले प्रमुख कार्यकारी मैले मात्र होइन, मान्य मन्त्रीले हामी सबैले भनेको छ, तपाईँले टेन्डर गरेको चिज पनि किन्न सकिन्न कि भन्नु, किन सकिँदैन? आफूले टेन्डर गरेको चिज त त्यसलाई त तपाईँले त्यो जो मान्छे परिबन्धमा परिसकेको छ, जसले गोल कबल गरिसकेको छ, व्यापार भनेको सधैँ नाफा मात्रै त होइन पनि होला, सजिलो मात्रै होइन होला। केही समय अघिसम्म नेपाली किसानहरूले टमाटर चाहिँ तपाईँको सडकमा फाल्नुहुन्थ्यो, अहिले हेर्नुहोस् त हाहाकार, धैर्यता पनि चाहिन्छ। त्यसैले यो जुन तपाईँको पोलिसी अनुसारको खरिद गर्नुपर्ने जुन टेन्डर गर्नुभएको छ त्यो चामलहरू, धानहरू, अरू जुन वस्तुहरू छ त्यो समयमा खरिद गर्नु होला। मलाई लाग्छ उहाँले अब खरिद गर्ने प्रक्रिया चाहिँ सुरु भइसक्यो भन्नुभएको छ, त्यो गर्नु होला। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकिदिसकेको छ। तपाईँले असोज कार्तिक कहिलेदेखि हो, जुन सिजनदेखि आउने हो त्यो सिजनदेखि नै खाद्यान्न खरिद गर्न लाग्नु होला। सरकारले यो कम्पनी सरकारको कम्पनी हो, साथीहरूले त्यो नबिर्सिनु होला। यो कम्पनी विशुद्ध रूपमा नेपाल सरकारको कम्पनी हो। त्यसैले सरकारले भनेको चिजहरू तपाईँहरूले गर्नमा कुनै पनि आफूलाई दुविधा चाहिँ नगर्नु होला। सरकारको आर्थिक अवस्था अहिले तपाईँहरूले थाहा पनि पाउनु भएको छ, आर्थिक मन्दीको अवस्था छ, सरकारको राजस्वहरू राम्रोसँग उठिरहेको छैन। त्यो बेला तपाईँहरू चाहिँ आफ्नो तोकिएको कामको लक्ष्य निर्धारणको उद्देश्य पुरा गर्नु त कहाँ हो कहाँ, हामीलाई यो भत्ता भएन, त्यो भत्ता भएन, त्यो भएन भनेर भन्नुहुन्छ बा। पहिला तपाईँहरूले कम्पनीको उद्देश्य अनुसार काम त गर्नुहोस् न, त्यसपछि हामीलाई बाध्य हुन्छ कि ओहो उहाँले यति राम्रो काम गर्नुभएको छ, इन्सेन्टिभाइज गरौँ। नत्र त फेरि उयो जर्ज अरवेलको किताबको कहानी जस्तै हुन्छ, कहानी बताउन चाहन्न, तर अल आर इक्वल्स बट सम आर मोर इक्वल्स भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। पहिला आफ्नो चाहिँ कर्तव्य गरौँ, त्यसपछि सरकारले तपाईँहरू रक्षा गर्छ। तपाईँहरूको जागिरै धोरबोर हुँदा पनि हामी लाग्यो, लोकसेवामा पर्सनली पनि हामीले पर्सनल कन्ट्र्याक्टको आधारमा पनि तपाईँहरूको समस्याहरू समाधान गरेर हामी गर्छौँ। त्यसमा तपाईँहरू आफूलाई यताउता केही पनि नसम्झिनु होला। त्यस्तै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले देशका हरेक जनतामाझ आफ्नो वस्तु वा सेवाको पहुँच पुर्याउन कम्पनी प्रयत्नशील रहेको धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन नभएसम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने स्पष्ट पारेको छ। आइतबार पार्टी कार्यालय च्यासबलमा पत्रकार सम्मेलन गर्दै एमाले सुन तस्करी प्रकरणमा न्यायिक छानबिन गठन गर्न नमान्ने सरकारको अडानले सरकार र सत्ताधारी नेतृत्वको संलग्नताको आशंकालाई थप पुष्टि गर्ने काम गरेको भन्दै माग पूरा नभएसम्म निरन्तर दबावका कार्यक्रम सञ्चालन गर्ने स्पष्ट अडान रहेको जनाएको हो। सत्ताकै संरक्षण रहेको प्रकरण भएको भन्दै यस्ता घटना बारम्बार दोहोरिरहने अवस्थामा यसको गहिराईमा पुगेर छानबिन गर्न अनिवार्य भइसकेको एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले माथिल्लो तहको संलग्नता बिना ठूलो मात्रामा सुन तस्करी हुन नसक्ने र अहिले पनि तस्करी जारी रहेको भन्दै न्यायिक छानबिन बनाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले सुन तस्करीका विषयमा संसदमा आवाज उठाउँदा सत्ता पक्षले रोक्न खोजेको तर सदन अवरुद्धको दोष एमालेमाथि थोपर्न खोजेको बताउनुभयो। 234 पटक कुनै गिरोहसम्म निरन्तर संवाद गर्नेमाथि सरकारले सोधपुछसम्म गर्न नसकेको उहाँले आरोप लगाउनु भएको छ। आरोप ओलीले भ्रष्ट सरकारको नेतृत्व प्रचण्डले गरेको भन्दै अप्ठ्यारो मानेर आफैले राजीनामा दिनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले गृहमन्त्रीले पनि राजीनामा नगरे सदनको रोस्टममा बोल्न जानु अनौठो रहेको बताएका छन्। संसद अवरोध गर्नै हुँदैन, गर्ने परिस्थिति ल्याउनु हुँदैन। संसद देशका लागि जनताका लागि काम गर्ने थलो हो र देश र जनताका काम त्यसले निर्वाध ढङ्गले गर्नुपर्छ, गर्न पाउनुपर्छ। संसद देश र जनताका पक्षमा
बोल्ने, आवाज उठाउने, देशका हित, जनताका हितको सरकारमा भए रक्षा गर्ने, सरकारमा नभए रक्षाका निम्ति दबाब दिने थलो हो। संसद निदाएर बस्ने ठाउँ होइन, सुतेर बस्ने ठाउँ होइन। चुप्प लागेर जस्तो भए पनि चलोस् न त, संसद त जे भए पनि चल्नुपर्छ, बरु बोल्नु हुँदैन भन्ने कुरा हुँदैन। देश र जनताको पक्षमा बोल्नुपर्छ, संसद अवरुद्ध हुनु हुँदैन। देश र जनताको पक्षमा बोलिएका कुरालाई सरकारले तदनुसार नै लिनुपर्छ, सकारात्मक ढङ्गले लिनुपर्छ, गम्भीरताका साथ लिनुपर्छ र स्वस्थ बहस, स्वस्थ छलफलमा आउनुपर्छ। एक दिन एउटा खान तलासीमा 100 किलो सुन निस्किन्छ। अनि के यो चुस्की लिने विषय हो? कुराका चुस्की लिने विषय हो र यो पार्टीगत पक्षधरताको कुरा हो र? यो देशप्रति, देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रतिको हामी सबै नेपालीको उत्तिकै चिन्ता, चासो, सरोकार हुनु पर्दैन? तसर्थ संसद अवरोध हामीले गरेको होइन। हामी सरकारको अयोग्यता, नालायकीपन अथवा लाचारीपन अथवा बदमाशी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि सरकार किन पहिले नै तर्सिन्छ, पहिले नै किन ढोका बन्द गर्छ सरकारले। छानबिन समिति भनेको आफ्ना मान्छे राखेर, एमालेका कार्यकर्ता राखेर अनि तमासा गर्न खोजेको एमाले भन्ने त्यस्तो माग हो र हाम्रो। हामीले आफ्ना होइन, न्यायिक छानबिन भनेका छौँ। बहालवाला या पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन। एसपीको नेतृत्वमा गरेपछि, एसएसपीले निर्देशन दिएपछि ती सिद्धिको नि कुरो हो। जे छोयो सुन, ब्रेक सु छोयो सुन, सिगरेट छोयो सुन, एउटा मोटर ल्यायो सुन, अर्को ल्यायो सुन, एउटा आइटम सुन, अर्को आइटम सुन, सुनै सुन। भन्सारबाट त अहिले त जेल लाउँदा पनि सुन। त्यस कारण यो पक्ष त्यो पक्ष होइन। सञ्चार माध्यममा पनि कसको लगानी छ भन्ने कुरा छोडिदिउँ। देशको पक्षमा हरेक सचेत नेपाली उभिनु र बोल्नुपर्ने अवस्था हो। 234 पल्ट कुनै गिरोहसँग लगातार संवाद, एक दिन 2 दिनका बिचमा कसरी हुन्छ मान्छेको? यो फियर छ। तै पनि सोधपुछ पनि गर्नु पर्दैन, यो पनि फियर छ। यसरी पनि देश चल्छ, यो पनि कुनै शासन प्रशासन चलाउने तरिका हो। गफ दिएको छ, हाउभाउ गरेको छ, अनेक प्रकारका भ्रमपूर्ण प्रचार गरेको छ। हामीलाई यो प्रचारको सम्बन्धमा हामी दुःख मात्रै भन्न सक्छौँ कि हामी नेपालीहरू कहाँ छौँ, कुन ठाउँमा छौँ हामी नेपालीहरू। देश आज कता जाँदैछ, कहाँ पुग्दैछ देश? सर्टिफिकेट नजान्छ भनेर हामीले भनेका छौँ सरकारलाई। तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो, पढेर पास गरेको कि चिट चढेर पास गरे, यसको छानबिन यति बेला हुनु पर्यो। जति बेला सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए, यसमा छानबिन हुनुपर्छ, यो जरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेलै यो त 30औं 25औं 20औं कमसेकम 25 वर्ष अगाडिको त कुरा होला। यो 25 वर्षदेखि सरकार बने होलान्, रिपोर्ट आउनुपर्ने। अनि एउटा कार्यकर्ताबाट यति बेर उजुरी हाल्ने लाएर यति बेर आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु, इजाजत लिनु पर्दैन? के कारण हो बताइनु पर्दैन? अर्को, कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो, अनि त्यो कार्यकर्ताको उजुरीको भरमा
मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन त, एउटालाई उजुर हाल्न लाग्यो थपक्क समात्यो। संसदको गरिमा, संसदको मर्यादा राख्नुपर्ने थियो, तर अहिलेको गठबन्धनले संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन। दलीय गठबन्धन अगाडि आउँछ। सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिपक्षको आवाज पनि त्यहाँ राख्न दिँदैन, प्रतिपक्षलाई बोल्न दिँदैन, संसद अवरुद्ध गराउँछ। अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरोध गर्यो। यत्रा ठुला समस्याहरूको समाधान हामी नेपालीहरूले कसरी गर्न सकौँला? यो सांसदहरूको मात्रै कुरा होइन, यो प्रतिपक्षको मात्रै कुरा होइन, यो नेकपा एमालेको मात्रै कुरा होइन। हामी नेपालीहरूले यी समस्याहरूको समाधान गर्नुपर्छ कि पर्दैन? अहिले हामीले उठाइरहेको प्रश्न, यसलाई फेरि यो गठबन्धन टुटेमा एमाले सरकारमा जान्छ कि जाँदैन? यो एमाले सरकारमा जाने दाउ त होइन। यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोज्या त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ। तर नेकपा एमालेलाई सरकारमा रुचि होइन, चिन्ता सरकारको होइन देशको हो, चिन्ता देशको अर्थतन्त्रको हो, जनताको सामाजिक दैनिकीको कुन अवस्थामा देश गइरहेको छ, कस्तो अवस्थामा पुगिरहेको छ, उद्योग धन्दा के भइरहेका छ। आज निर्माण व्यवसायीहरू गिरफ्तार गरिन्छ, उनीहरूका भनाइ कसैले सुन्दैन, किनभने निर्माण व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था सरकारले बनाएको हो। र निर्माण व्यवसाय जब चलेन त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द, हार्डवेयरको कारोबार बन्द, निर्माण व्यवसाय ठप्प भएपछि मजदुरहरूले जब पाएनन्। त्यसपछि सिमेन्ट, रड, इटा, बालुवा, गिट्टी, अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन। अरू हार्डवेयरका कामहरू, ती सबै कुराहरू बन्द हुने भए। यस्तो खालको चाहिँ स्थिति बन्छ। त्यसको चेन अफ इफेक्ट विकास निर्माणमा प्रतिकूल असर पर्ने मात्रै होइन, रोजगारीदेखि लिएर सम्पूर्ण आर्थिक क्रियाकलाप र गतिविधिमा प्रतिकूल असर पर्छ, अत्यन्तै गम्भीर नकारात्मक असर पर्छ। त्यो कुरा ध्यान दिनु पर्दैन, त्यो कुरा सुन्नु पर्दैन, त्यो कुरा तत्काल बोलाएर सरकारले उहाँहरूसँग वार्ता गरेर त्यसको समाधान दिनु पर्दैन। अनि उल्टै उहाँहरूले पाउनुपर्ने रकम पाउनुभएको छैन। पाउनुपर्ने रकम उहाँहरूले कुनै अरू मागिराख्नु भएको छैन। यद्यपि जब व्यवसायहरू, कारोबारहरू अप्ठ्यारोमा पर्छन् त्यति बेला सरकारले तिनीहरूलाई सहयोग मद्दत गरेर त्यो अप्ठ्यारोबाट उनीहरूलाई जोगाउनुपर्छ र पछि उनीहरूसँग असुल गर्नुपर्छ। अब अहिले त लामो समयलाई दिएको लोन बिचैमा तिर भन्ने उर्दी सरकार जारी गर्छ। जब कारोबार बिग्रिया छ मद्दत गर्नुपर्ने ठाउँमा अझ घाँटी समातेर त्यो निल्दै गरेको त्यो निकाल भनेर, पेटमा पुगिसके भए पनि निकाल भनेर घाँटी निचोर्छ सरकार। उनीहरूले लगानी गरिसकेको छ। यस्तो अवस्थामा ज्यादतीपूर्ण ढङ्गले, ज्यादती एक ठाउँमा मात्रै होइन। अब म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन। अनि उहाँको छानबिन प्रक्रिया सुनिल शर्मालाई गिरफ्तार गरेर छानबिन गरिराखेका बेला किन बोल्नुभयो भनेर। छानबिन नगर भने त होइन नि, मैले अघि नै भने छानबिन नगर भनेको होइन, छानबिन गर। तर अदालतले त तुरुन्त छोड्नु भने त समाउनै नहुने थियो। अब छानबिनमा ठहरेन भने ठहर भने ठिक ल, ठहर्छ कि ठहर्दैन भन्ने कुरो त सरकारलाई पूर्वानुमान त छैन होला। छानबिन गर्न बाँकी छ भने, अनि छानबिन गर्नै बाँकी छ भने एउटा सांसदलाई कार्यकर्ताबाट उजुरी हलाएर गिरफ्तार गर्ने
अनि थुनामा राखेर पूर्वपक्ष के सुनिल शर्मा जतिको हस्पिटल चलाएको, मेडिकल कलेज चलाएको, अरू विभिन्न गतिविधिहरू गरिरहेको एउटा जननिर्वाचित सांसद यस्ता कुरामा के देश छोडेर भाग्ला? अनि हतार हतार उसलाई गिरफ्तार गरेर कारबाही गर्नु पर्ला? तसर्थ एउटा हाम्रो पार्टीभित्र कुनै समस्या आउँछ कि ल्याउन सकिन्छ कि भनेर फेरि कोसिस भएको छ। अनि उपाध्यक्ष विष्णु पौडेल अलिक परतिर पर्नुभयो अरे। उहाँ उपनेता आएको हुनाले, उहाँ संसदको उपनेता भएको हुनाले परतिर सर्नुभएको। अघि यहीँ हुनुहुन्थ्यो, अब परतिर सर्नुको अर्थ उता सार्यो। पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको यति नालायक सरकार चलाएर, यति नालायक, यति भ्रष्ट सरकार चलाएर बस्छु भन्नुभन्दा राजीनामा गर्नुपर्ने थियो सरकारले। अलिकति पनि अप्ठ्यारो लाग्थ्यो भने उहाँहरू उल्टै प्रश्न पो गर्नुहुन्छ त रोस्टममा उभिएर। त बानी परेपछि लाज हुँदैन भन्ने बिरबल अकबरको एउटा कथा छ। अहिले म भन्दिनँ, तपाईँहरू आफै किताब खोजेर पढ्नु होला। बानी परेपछि घिन लाग्दैन, लाज हुँदैन भन्ने एउटा कथा बिरबल अकबर कथामा। उहाँहरू पनि त्यस्तै भइसक्नुभएको छ। यसै स्थितिबाट देश अगाडि बढ्न सक्दैन, अगाडि बढ्न दिनु हुँदैन। हामीले देशलाई लोकतान्त्रिक, स्वच्छ, पारदर्शी, भ्रष्टाचार रहित, विकासमुखी, विकास उन्मुख, जनताका समस्यामा केन्द्रित हुने। ओलीले सुन तस्करीको हल्ला चलाएर सरकारमा जाने एमालेको कुनै मनसाय नरहेको बताउनुभयो। एमालेलाई सरकारमा जान कुनै रुचि नरहेको र देशको अर्थतन्त्र र जनताको दैनिकीमा चासो रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले निर्माण व्यवसायको समस्या सरकारले नसुनेको भन्दै छिटोभन्दा छिटो वार्तामा बोलाएर समस्या समाधान गर्न सुझाव दिनुभएको छ। देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा भने बिहानैदेखि अविरल झरी परिरहेको छ। काठमाडौँ उपत्यकामा बिहानदेखि पानी परिरहेको छ। कतिपय स्थानमा भने भारी वर्षा भइरहेको भन्दै सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। भारी वर्षाले नदीहरूमा जलसतह बढ्न र त्यसले तटीय क्षेत्रमा थप जोखिम निम्त्याउने खतरा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। 45 जिल्लामा आकस्मिक बाढीको सम्भावना रहेको र ठूला नदीहरूमा जलसतह सतर्कताका तहभन्दा माथि पुग्न नसक्ने पनि महाशाखाले जनाएको छ। पोल्यान्ड लगायत विभिन्न देश पठाउन भन्दै भिजिट भिसामा बङ्गलादेशी नागरिकलाई नेपाल ल्याएर बन्धक बनाई रकम वसुल्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बङ्गलादेशी नागरिकहरूलाई बन्धक बनाएर रकम वसुलेको आरोपमा 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा 2 नेपाली नागरिक इलाम घर भएकी रोशनी राई र सिन्धुपाल्चोक घर भएकी तारा नेपाल रहेकी छिन् भने 5 बङ्गलादेशी नागरिकमा अमिर हुसेन, मोहम्मद मोसिहुर, सलिम मिया, जहांगीर अलाम र तहमिना बेगर रहेका छन्। उनीहरूले बङ्गलादेशबाट विभिन्न प्रलोभनमा नेपाल ल्याई बन्धक बनाएर परिवारसँग रकम मागेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो। आफूसँग भएको रकम असुल गरेर परिवारसँग पनि फोन मार्फत रकम असुल गर्न खोजेपछि एक बङ्गाली नागरिकले उजुरी दर्ता गराएको र अनुसन्धान गर्दा गिरोहलाई पक्राउ गर्न सफल भएको उहाँले बताउनुभयो। विदेश पठाउन प्रक्रियाका लागि केही रकम लाग्ने भन्दै सुरुमा बङ्गलादेशमै 50,000 देखि 10 लाख टाकासम्म लिएको खुलेको उहाँले जानकारी दिनुभयो।
हामीले अहिले चाहिँ हामीले यो सबै हामीले त्यसमा भएको प्रमाणहरू सबै हामीले ल्याएछौँ। हामीले 3वटा ठाउँबाट अहिले रेस्क्यु गरेका छौँ र बङ्गलादेशी नागरिकलाई रेस्क्यु गरेका छौँ र यो बङ्गलादेशी नागरिकलाई यहाँ ल्याएर अपहरण र शरीरबन्ध गरेर र पैसा लिने र यसमा केही नेपालीहरू पनि इन्भल्भ भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र विशेष त पोल्यान्ड जाने भन्ने चिज अहिले हाम्रोमा पनि अलिक धेरै इन्डिया भएर अथवा यहीँबाट त्यो पोल्यान्ड जाने भन्ने चिज पनि हामीले यो वैदेशिक रोजगारमा धेरै सुनेका छौँ र यो धेरै हामीले यो इन्फर्मेसनहरू आएको अवस्था छ र हामीले यसमा प्रभावकारी रूपमा कारबाही पनि गरिरहेका छौँ। तपाईँले हेर्नुभयो भने पोल्यान्डमा लान्छु भनेर यो गरेको मान्छेहरूलाई हामीले प्रत्येक दिन जस्तो समातिरहेको छौँ। त्यसैले यो कुरामा अब विदेशी त्यो ट्रान्जिट भूमिको हिसाबले पनि भएको अवस्था चाहिँ यसबाट देखा पर्छ र विभिन्न सामाजिक सञ्जाल त्यो भिडियो कल गरेर उनीहरूलाई गरेको र हामीले प्रत्येकपल्ट हामी अलिकति सेन्सिटिभ हुनुपर्ने चाहिँ हामीले जुन भिडियोहरू प्राप्त गऱ्यौँ त्यसमा त्यहाँको परिवारहरू रुँदै गरेको अवस्थाहरू सहितको थियो र अब उनीहरूले प्रत्येकपल्ट डेडलाइन दिएको अवस्था थियो। त्यसैले 10 लाख हालिदिइसकेपछि पनि 20 लाख ऊ गरेको। त्यसैले यो सब सुरुमा चाहिँ 50,000देखि 1 लाख यो 10 लाखसँग टाका त्यो सुरुमै बङ्गलादेशमै लिने गरेको। बङ्गलादेशमा पनि एउटा यिनीहरूको आफ्नै नेटवर्क रहेको अवस्था, यही मान्छेहरूले नेटवर्क बनाएको त्यहीँ लिने पनि देखिन्छ। बङ्गलादेशको एजेन्टले नेपालमा चाहिँ यहाँ आइसकेपछि अनि यहाँबाट चाहिँ एयरपोर्टमा उनीहरूले नै रिसिभ गर्ने, त्यो रिसिभ गरिसकेपछि आउने उनीहरूको पासपोर्ट साइजको सबै आफूले लिने गर्ने र उनीहरूलाई होटेलमा लिएर जाने। होटेलमा लिएर जाँदाखेरि पनि काहीँ नजाओस् भन्ने हिसाबले, काहीँ निक्लिन नपाओस् भन्ने हिसाबले उनीहरूले गार्ड गरेको पनि देखिन्छ। अनि यहाँ यो केही समय लाग्छ भनेर राखिएको छ। अहिले एक हिसाबले केही समय भनेको त 1 महिना लागिसकेको अवस्था छ। अनि त्यसपछि यो पैसा पनि के अरे ऱ्यान्समको रूपमा मागिसकेपछि अनि यो बल्ल हामीले चाहिँ यो हाम्रो यो सूचना पाइसकेपछि हामीले सबभन्दा पहिला हाम्रो दायित्व रेस्क्यु गर्ने थियो। हामी सुरु भनेकै मान्छेहरूलाई समात्ने भन्दा पनि रेस्क्यु महत्त्वपूर्ण थियो। त्यसले हामी रेस्क्यु गर्नेतिर लाग्यौँ। त्यसैले यहाँ विभिन्न यसमा कति महिलाहरू पनि हामीले यहाँ पीडित भएर बङ्गलादेशी महिलाहरू पनि आउनु भएको छ। हामी उहाँलाई पनि रेस्क्यु गरेका छौँ। त्यो रेस्क्यु गर्ने कुराले चाहिँ हामीलाई अर्को एउटा कुराहरू पनि थप अनुसन्धानको लागि बाटो खोलिदिएको अवस्था छ। मसाजमा यो उहाँहरू प्रयोग हुने अवस्था बनेको अवस्था पनि देखिन्छ हाम्रो उसमा। त्यसले हामीले मसाजबाटै हामीले उनीहरूलाई रेस्क्यु गरेर लिएर आएको अवस्था छ। बङ्गलादेशी यहीँ नेपालको मसाजमा र पोल्यान्ड लाने भन्ने हिसाबले र ट्रान्जिटमा ल्याएको हिसाबको अवस्था पनि छ र केही समयको लागि भनेर यहाँ मसाजमा पनि लिएर जाने अवस्था पनि बनेको छ र यो ब्युटी पार्लरमा काम लगाउने, मसाजमा गर्न लगाउने र अलिकति यो यहाँहरूलाई भन्दाखेरि हामीले अहिले प्रारम्भिक अनुसन्धानमा केही हिसाबले यो यौन दुर्व्यवहारको कुराहरू पनि हामीले प्रारम्भिक रूपमा देखिसकेका छौँ। त्यसैले त्यो कुराहरू पनि पीडितहरूले भन्ने अवस्था बनाएको छ। यसमा पनि थप अनुसन्धान हामीले जारी राखेका छौँ। अहिले यो रोशनी राई भनेर जुन जसलाई यो बङ्गलादेशी उताबाट आएको बङ्गलादेशी महिलाहरूलाई त्यहाँ मसाजको रूपमा राखिएको र त्यसमा धेरै अरू यौन शोषणको कुराहरू पनि धेरै कुराहरू भएको अवस्थाको अनुसन्धान पनि हामीले गर्नुपर्ने अवस्था बनेको छ। त्यसैले हामीले घटनासँग सम्बन्धित विभिन्न कहाँ राखियो र उनीहरूलाई किन कहीँ बाहिर निकाल्न दिएन भन्ने चिजहरूसँग सम्बन्धित कुराहरू पनि मैले यहाँलाई राखेका छु। र यो उनीहरूले प्रत्येकपल्ट यहाँ पैसा पठाउने भन्दा पनि यहाँ चाहिँ उनीहरूले क्यास पैसाहरू बुझेको अवस्था छ। उनीहरूसँग भएको क्यास डलर पैसाहरू खोसेर लिएको अवस्था छ र उताको ब्याङ्कमा डिपोजिट गर्न लागेको त्यो बङ्गलादेशको ब्याङ्कमा डिपोजिट गर्न लागेको स्लिपहरू हामीले भेटेका छौँ। पत्रकार सम्मेलनमा बङ्गलादेशी पीडित नागरिकहरूले आफूहरूलाई एजेन्टले पोल्यान्ड लगायतका देश पठाउनका लागि 5 लाख रुपियाँ लिएर नेपाल पठाएको र नेपाल आएपछि बन्धक बनाएको गुनासो गरेका छन्। नेपाल आएपछि आफूसँग खर्चका लागि भएको पैसा मोबाइल पनि लिएको बताएका छन्। हमारा मुल्क से जो अव्वल है सुमन है वो 2 एजेंट में हम लोगों का इधर पोलैंड भेजने के लिए पैसा पकड़ा, एक आदमी से 5-5 लाख। बाद में हमको नेपाल भेजा, बोला कि नेपाल से पोलैंड का वीज़ा करके हम लोगों को पोलैंड भेजेगा। बाद में हमको इधर के आके रूम में पकड़ के रखा। फिर हमारा पास जितना पैसा है हम इधर $1300 लेके आया पर्सनल खर्चा के लिए, वो भी लेके गया। फिर हमारा पास थोड़ा बांग्ला टाका भी था, वो भी लेके गया। मेरे से घर पे से मंगाया 14,50,000 और मेरा साथी वो उसको मेरा साथ $1,400 था। दोनों मिलके बांग्लादेशी का 14,000 टाका था, नेपाली 2,200 टाका था। वो भी मेरा पास सिम मोबाइल था, वो भी सिम के लेके गया। वो हम लोग 4 आदमी एक साथ में फ्लाइट में आया। हम लोग का पूरा टूरिस्ट वीज़ा में इधर लेके आया।
तो लोग बोला टूरिस्ट वीसा में जाओ, वो 2 आदमी को पोलैंड भेज दिएगा और हम 2 आदमी को दुबई भेज दिएगा। ऐसा बोल के हम लोग का पास 2,50,000 लिया। बोला इधर से दुबई जाने के लिए इजी हो जाएगा, इसलिए हम लोग का इधर भेज दिया। बाद में उधर से दुबई एयरपोर्ट से वो लड़का का नाम क्या है, मोतिन, उसको नाम, वो मोतिन लेके आया। बाद में उसको हम लोग का एयरपोर्ट से रिसीव करके दूसरा जगह में लेके गया, थोड़ा खाना खिलाया। बाद में उधर से 2 लड़के को किधर भेजा हम लोग को मालूम नहीं है। हम लोग 2 लड़की को एयरपोर्ट से 400 टका भाड़ा है टैक्सी में, मालूम नहीं है किधर लेके गया, क्या हमारा न्यू है ना, कभी नहीं आया। तो वो हम 2 आदमी को उधर रखा एक होटल में। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ परेकाहरूमाथि मुलुकी अपराध संहिताका साथै संगठित अपराध ऐन बमोजिमको कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी परिसर काठमाडौँ पठाएको जनाएको छ। चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने भन्दै स्वास्थ्य कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। वर्तमान चिकित्सा शिक्षा ऐन निरुकुञ्ज र स्वेच्छाचारी रहेकाले ऐन परिमार्जन गर्नुपर्ने भन्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको अगुवाईमा स्वास्थ्य कर्मीले आइतबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले विश्वविद्यालय प्रतिष्ठान सिटिपिडी लगायतको स्वायत्ततामाथिको हस्तक्षेप बन्द गर्नुपर्ने, स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले चिकित्सा शिक्षा आयोग खारेज गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका सह संयोजक भुवन चन्द्र जोशीले चिकित्सा शिक्षा ऐनका प्राविधिक शिक्षा र चिकित्सा शिक्षामा समस्या देखिएका आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उहाँले चिकित्सा शिक्षा ऐनका कारण चिकित्सा शिक्षा पठाउने शिक्षालाई बन्द हुन पुगेको र आयोगले हस्तक्षेप गर्दा सिटिभिटी मातहतका नर्सिङ कलेजहरू बन्द हुन पुगेको उल्लेख गर्नुभयो। यो हामी विशेष गरी यो देशमा प्राविधिक शिक्षा सञ्चालकहरू यो शिक्षा प्रदायक संस्थाहरूका तर्फबाट र सम्पूर्ण यो देशको जुन चाहिँ प्राविधिक सेक्टरको शिक्षा र मेडिकल शिक्षामा जुन खालको यो राष्ट्रिय चिकित्सा ऐन 2075 आइसकेपछि जुन खालको समस्याहरू देखिएको छ, त्यसका कारण हामीले हाम्रै देशमा चाहिँ प्राविधिक सेक्टरमा बिजनेस गर्न पाएका छौँ र त्यही खालमा यहाँको चाहिँ प्राविधिक शिक्षा पढ्छु भन्ने एउटा चाहिँ गरिब चाहिँ बच्चाले, गरिबका छोरछोरीहरूले चाहिँ पढ्न सक्ने शिक्षामा जुन कुठाघात गरिएको छ, 75 को जुन ऐन आइसक्यो त्यसपछि बनेको चाहिँ चिकित्सा आयोगको बदनियतको कारणले गर्दाखेरि 138वटा चाहिँ अपग्रेडिङमा रहेका संस्थाहरू बन्द गरिए। त्यसको विरुद्धको हाम्रो यो आन्दोलन हो। त्यसपछि ती अपग्रेडिङमा ऐनमै व्यवस्था भएपछि ती अपग्रेडिङ अहिलेसम्म 5 वर्षमा पनि अपग्रेडिङ हुन सकेन। त्यसको लगत्तै फेरि सिटिबिटी र आयोगको चाहिँ कार्यक्षेत्र फरक हुँदाहुँदै पनि सिटिबिटीको चाहिँ अधिकारमाथि हस्तक्षेप गरेर सिटिबिटीले पनि त्यो अधिकार हस्तक्षेप गर्दा कुनै कुरा नबोलिकन उसले आफ्नो अधिकारलाई चाहिँ स्थापित गर्न नसकेको कारणले गर्दाखेरि सिटिबिटीबाट सञ्चालन गरिएका 73वटा नर्सिङ कलेजहरू बन्द भएका छन्। त्यसको विरुद्धको लागि गरिएको यो आन्दोलन हो। हामीले भन्न चाहन्छौँ आयोगले समयमै यी कुराहरू सचिनुपर्छ र यो देशका झन्डै 12-13 हजार चाहिँ नर्सिङ विद्यार्थीहरू पढ्न चाहेको शिक्षा, हामीले चाहिँ नर्सको अभाव छ। अहिले चाहिँ हस्पिटलहरू बन्द हुने अवस्थामा पुगेका छन्। 73वटा कलेजहरू बन्द हुँदाको अवस्थामा झन्डै 1760 जनाले मात्र अब हामीले विद्यार्थी लिन पाउँछौँ। यो अवस्था रहिरहने हो भने अबको 2 वर्षमा कुनै पनि हस्पिटलले चाहिँ स्वास्थ्य तर्फको नर्सिङ चाहिँ पेसामा चाहिँ मेन पावर पाउने छैन। आयोगले समयमा नै समाधानको उपाय ननिकाले स्वास्थ्य कर्मीहरूको अभाव हुन सक्ने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सभाको सचिवालय पुनः दुर्लभ कुमार पुन नियुक्त भएका छन्। सभामुख तुलाराम घरती मगरको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले पुनलाई नियुक्त गरेका हुन्। बुटोलमा आइतबार एक कार्यक्रमबीच उनलाई प्रदेश प्रमुखको जिम्मेवारी सुम्पिएका छन्। संविधानको धारा 195 बमोजिम प्रदेश प्रमुख शेरचनले पुनलाई नियुक्ति गरेका हुन्। यसअघि पुनले 5 वर्ष प्रदेश सभा सचिवालयको जिम्मेवारी सम्हालिसकेका छन्। सुदूरपश्चिम प्रदेशको कैलालीमा जन्मेका पुन माओवादी जनयुद्धमा 5 वर्ष भूमिगत भई 17 वर्ष राजनीतिमा सक्रिय थिए। 48 वर्षीय पुनले कानुन र राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। पाकिस्तानमा अनवर अल हक काकर
अन्तरिम प्रधानमन्त्री चयन भएका छन्। प्रधानमन्त्री शहबाज शरीफ र विघटित संसदमा प्रतिपक्षी दलका नेता राजा रियाज बीचको दोस्रो चरणको छलफलले सिनेटर काकरलाई अन्तरिम प्रधानमन्त्रीका रूपमा चयन गर्ने निर्णय गरेको हो। अन्तरिम प्रधानमन्त्री काकर बलुचिस्तान आवामी पार्टीका सांसद हुन्। दलहरूको निर्णयलाई राष्ट्रपति अरिफ अलवीले अनुमोदन गरिसकेका छन्। उनले भोलि शपथ लिने बताइएको छ। अन्तरिम प्रधानमन्त्री काकरले 90 दिन चुनावी सरकारको नेतृत्व गर्नेछन्। प्रधानमन्त्री शरीफले यसै साता संसद विघटन गरेका थिए। बायर्न म्युनिकमाथि शानदार जित निकाल्दै आरबी लाइजिङले पहिलोपटक जर्मन सुपर कपको उपाधि जितेको छ। डानी ओम्लोको ह्याट्रिकमा लाइजिङले बायर्नमाथि 3-0 को शानदार जितसहित च्याम्पियन बनेको हो। खेलको तेस्रो मिनेटमा स्पेनिस बिगर ओल्मोले गोल गर्दै लाइप्जिङलाई 1-0 को अग्रता दिलाई उनको बेन्जामिन हेर्चिनको पासमा गोल गरेका हुन्। 44औं मिनेटमा ओल्मोले व्यक्तिगत दोस्रो गोल गरेपछि लाइप्जिङसँग पहिलो हाफमा 2-0 ले अघि रह्यो। 68औं मिनेटमा ओम्लोले पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक पूरा गरे। पेनाल्टी बक्समा नौसियर मार्जावेईले हातले बल छुन पुगेपछि लाइजिङले पेनाल्टीको अवसर पाएको थियो। बायर्नले 33औं मिनेटमा इङ्ग्लिस फरवार्ड ह्यारी केनलाई डेब्यू गराए पनि त्यसले खेलको नतिजा कुनै असर गरेन। यो सँगै जर्मन सुपर कपमा लाइजिङ पहिलो पटक च्याम्पियन बनेको छ। गत संस्करणमा बायर्नले लाइजिङलाई 5-3 ले हराउँदै उपाधि जितेको थियो। अहिलेका लागि पिटिभी समाचार यति नै। पिटिभी हेर्दै गर्नुहोला। नमस्कार। नेपाल टेलिकम राष्ट्रको सञ्चार।